हामी भिडियो बनाउँछौँ ढिँडो खाएको यस यो छ कोदो र फापर मिसाएको ढिँडो र यसमा यो लोकल कुखुराको सुप छ अनि त्यहाँबाट यो चाहिँ छ आलुको दाल सबै हामीले रेडी पारेको छौँ यो चाहिँ छुट्टै हो छुट्टै होइन भिन्दै भिन्दै हो रेडी गेट हात धोएको छ रेडी गेट सेट खाना गो तातो र चाहिँ पहिले सुपमा गरेर नि यसरी गरेर सुपमा हात गर चुप्पै मिठो छ है गर न बिस्तारै गर न यहाँमा गरेँ मिठो र त तर हाते कि पोलेको थियो गाइस मेरो यस्तो हाते पोल्छु गाइस म सानसानो बनाइदिन्छु ल गाइस पानी आउँछ मेरो चुच्चीबाट चुच्चो पनि खान्छ चुच्चो नि गरिदिउँ पानी आज आज के हो म लिएर आउँछु ल एक मिनट हामी मेरो ढिँडो देखेन यस्तो खायो यहाँ अब के गर्छु साथी हो ट्याक गयो हजुरलाई लिएको रहेछ पानी हामी मिठो छ हजुरहरूलाई केही ल्याउँ कि हाम्रो चुलोमा यो चाहिँ छ लोकल कुखुराको सुप मेरो पनि त्यही छ लोकल कुखुराको सुप सक्यो मिठो छ मेरो सक्यो अब हजुर एउटा बनाउनु भिडियो इन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अरू पनि भिडियोहरू लिएर आउनेछौँ त्यतिसम्मको लागि सब्सक्राइब लाइक शेयर गर्नु न भन्नु होला